स्वागतम राजू सर जिंदाबाद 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 नागरी धाजे में राजू सर लाई स्वागतम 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 बाजे नमस्कार भाई को खेले क्या भाई ने यसपालि दार्जिलिङ पहाडमा जस्तै जिटिए क्षेत्रमा 22 वर्ष बाद पञ्चायत चुनाव भइरहेको छ, यसमा तपाईँले के भन्नुहुन्छ? राम्रो कुरा हो, पञ्चायत फर्किनु भन्ने विकास गाउँ गाउँमा हुन्छ भन्ने एउटा विश्वास फर्केको छ। अहिलेसम्म पनि हेर्नुहोस् जिटिएका अधीनमा यो क्षेत्र पर्छ र जिटिएले विकास गर्छ भनेर भोट माग्नेहरूले पनि आज पञ्चायतले चाहिँ विकास गर्छ भन्ने ठानिसकेका छन् र जिटिएले म त भनिराखेको छु विकास होइन विनाश मात्रै गरेको छ। हो जिटिएमा विकास भयो तर विकास कसको भयो? चेयरम्यानको भयो, 45 वटा सभासदको भयो। त्यहाँभन्दा अझै बेसी भन्नुपर्दा जिटिएलाई समर्थन गर्ने केही चम्चाहरूको विकास भयो र व्यापक रूपमा विकास यहाँ पहाडका कन्ट्र्याक्टरहरूको भयो, जनताको भएन। जनताले आवास योजनाको घर पाएन, पिएमजिएसवाईको बाटो गाउँ गाउँमा जनताले पाएन, हर घर जल योजनाको पानी जनताले पाएन, हाम्रा स्कुल कलेजमा पढाउनका लागि हाम्रा लोकल युवाहरूले शिक्षित जमातले नोकरी पाएनन्, हाम्रो स्वास्थ्य सुविधा ठिक भएन, स्कुलहरू प्राइमेरी स्कुलहरू राम्रोसँग सरकारी स्कुल चलेन र बन्द हुँदै गए र दुःख लाग्दो स्थिति आज जिटिएले बनाएको छ। जिटिएले विनाश मात्रै गरेको छ। जिटिएले दार्जिलिङका चिया बगान बेचे, सिन्कोना बगान बेचे, सिधै सोझो भाषामा बोलेको है, र चिया बगान बन्द गरेर त्यहाँ 5-स्टार होटल खोले, सिन्कोना बगान बन्द गरेर त्यसलाई फरेस्टका अधीन भन्दै फरेस्टलाई ह्यान्डओभर गरे, यानि स्टेटलाई ह्यान्डओभर गरे। अब भोलि स्टेटले त्यो जमिनलाई बेचेर प्लोटिङ गरेर मन परी गर्छ आउँदो दिनमा, र हामीहरूका जनतालाई पर्जापट्टा दिन्छु भनेर चुनाव लड्नेले पर्जापट्टाको अहिले कुरै गर्दैनन्, अहिले क्षेत्रवादको कुरा गर्दैछन्। म त्यसमा पनि फर्केर आउँछु। र पर्जापट्टा पनि पाएनन् र बिस्तारै बिस्तारै जुन षड्यन्त्र थियो पश्चिम बङ्गाल टिएमसी सरकारको गोर्खालाई यो पहाडबाट खेद्ने या हामीलाई माइनोरिटी बनाउने, त्यो प्रयासमा उहाँहरू सफल भएका छन् र त्यो सफलता दिलाउनमा ठुलो हात जिटिएको छ। र आज जिटिएले पञ्चायत चुनावमा विकासको कार्य पनि त्यो पनि कुरा पनि गर्न छोडे, अहिले एउटा भ्रम फैलाउँदैछन् जनता माझमा कि हामीले क्षेत्र
राष्ट्रियवाद क्षेत्रवाद बचाउनु पर्छ भनेर रिजनलिजमको कुरा गर्दैछन्। जसले टिएमसीको पुच्छार पक्रेर पहाडमा राजनीति गर्दैछ आज उसैले रिजनलिजमको कुरा गर्दैछन्। हाम्रा नोकरी यहाँ उम्रेका नोकरीहरू कलकत्तामा बेच्नेले आज क्षेत्रीयवादको कुरा गर्दैछन्। 2017 आन्दोलन बिथोल्ने र 13 भाइ बहिनीलाई गोली ठोक्नेले आज क्षेत्रीयवादको कुरा गर्दैछन्। र यो दुःखमर्दो स्थिति छ, यो चुनाव म अवसरका रूपमा हेर्छु। म जनतालाई अपिल गर्न चाहन्छु, भारतीय जनता पार्टी र समर्थक दलका सम्पूर्ण क्यान्डिडेटलाई जिताउनुहोस्। गोर्खाल्यान्डदेखि लिएर विकास उन्नयन गर्ने काम मेरो जिम्मेदारी हो। म इमान्दारीका साथमा त्यो काम गर्छु, किन भन्दा म आफ्ना मान्छेलाई ठग्दिनँ। हो, म मणिपुरमा जन्मे, मणिपुर मेरो जन्मभूमि हो, तर मैले स्वयं प्रेरणा से सो इच्छा से इच्छाका साथमा मैले दार्जिलिङले आफ्नो कर्मभूमि चुनेको हुँ र म बोलीभन्दा बेसी गर्ने व्यक्ति हुँ। अहिलेसम्म मैले इमान्दारीका साथमा आफ्नो जनताको सेवा गरेको छु र भविष्यमा पनि गर्नेछु। जस्तै यो घर घर जल योजनाको एउटा जिटिए क्षेत्रमा भइरहेको छ, कता कता पनि तपाईँहरूले भन्नुहुन्छ यो धाँधली हुँदैछ, यसमा हुनु दिनु भन्नुहुन्छ। व्यापक रूपमा धाँधली छ, तपाईँले जनतालाई सोध्नुहोस्। दार्जिलिङ जिल्लाले मात्रै 1070 करोड र कालिम्पोङ जिल्लाले 518 करोड रुपियाँ र मिरिक टाउनले 200 करोड, कालिम्पोङ टाउनले 200 करोड, 216 करोड, तपाईँको दार्जिलिङले 518 करोड, तपाईँको तल सिलिगुडीले र 250 करोड जति खरसाङको सेङ्सन भएर आउँदैछ। 3500 करोडभन्दा बेसी केन्द्र सरकारले हर घर जल योजनाका लागि पैसा दियो, तर आज जनता त्रस्त छन्, दुखी छन्। पिउने पानी हामीहरूका लागि एउटा ठुलो समस्या हो, घरमा पानी पुगेको छैन। कन्ट्र्याक्टरले ट्याङ्की बनाएर आधार कार्ड उठाएर बिल खाइसके, पेमेन्ट खाइसके, तर जनताले भने घरमा टुटीको पानी पुगेको अहिलेसम्म देख्न पाएको छैन। यो स्थिति छ र व्यापक भ्रष्टाचार छ। यो चुनाव भ्रष्टाचार मुक्त बनाउनको लागि हो र हामीहरूको यो चुनाव भइसकेको बादमा सही व्यक्तिका घरमा पानी जानेछ, सही व्यक्तिले आवास पाउनेछ, सही व्यक्तिले 100 डेजको पैसा पाउनेछ र सही व्यक्तिका गाउँ गाउँमा प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा पनि जानेछ। आज एउटा खुसीको खबर, आज मात्रैको न्युज है, राम्रो के गर्यो भने भारत सरकारले अब 15 अगस्तदेखि जति पनि ग्रामीण क्षेत्रमा ग्रामीण विकासका लागि पञ्चायतका लागि जति पनि पैसा केन्द्र सरकारले दिन्थ्यो स्टेटका थ्रु आउँथ्यो, अब त्यो स्टेटका थ्रु नगर डाइरेक्ट युपिआई यानि डिजिटल पेमेन्ट डाइरेक्ट ब्याङ्कमा पैसा खातामा दिने भएको छ। त्यसो गर्दाखेरि अब भ्रष्टाचार पनि आफै मुक्त भएर जान्छ, कन्ट्र्याक्टरले खान्छु भन्दा पनि ती पैसा पाउँदैन। एकातिर पोखरेबुङ नागरी मण्डल एरियामा धेरै स्वास्थ्यदेखि लिएर रोड्सदेखि लिएर धेरै समस्याहरू भइरहेको छ, यसमा तपाईँले यो एकदम प्रसिद्ध ठाउँ धेरै पोटेन्सियल हुँदा हुँदै पनि तर यो अलिक टाढा भएर होला, सायद सिलगढीबाट पनि टाढा, दार्जिलिङबाट पनि टाढा भएर होला, साह्रै यसमा ध्यान कसैले दिएको छैन। अति सुन्दर र पोटेन्सियल मैले अघि पनि भनिसकेँ, युवाहरू पनि यहाँ एकदम सक्षम युवाहरू छन्, खेलप्रति पनि एकदम जागरुक छन्, एग्रिकल्चरदेखि लिएर चिया बगानदेखि लिएर सम्पूर्ण सबै कुराहरू यहाँ छन्। टुरिज्मको पनि ह्युज पोटेन्सियल छ, यो मिरिकको बाटो आउँदाखेरि साह्रै लामो पनि छैन र हामीहरू पञ्चायत चुनाव जितेको खण्डमा पञ्चायतलाई लिएर यो जम्मै यो क्षेत्रलाई लिएर हामीहरू कसरी विकास गर्ने र यसलाई टुरिज्मदेखि एग्रिकल्चरदेखि लिएर चिया बगानदेखि लिएर स्मल एमएसएमईदेखि लिएर खेलकुददेखि लिएर युवालाई अगाडि कसरी बनाउने त्यसमा हामीहरू ध्यान दिनेछौँ। जहाँसम्म तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो, भर्खरै 211 करोड रुपियाँ भारत सरकारले स्वास्थ्य सुविधालाई सुदृढ बनाउने अझै त्यसलाई मजबुत बनाउनका लागि सेङ्सन गरिसकिरहेछ र त्यो पोखरेबुङमा पनि त्यो 211 करोड रुपियाँ आउँछ, तर मलाई लाग्छ यसमा अलिकति 2-3 महिना समय लाग्ला। जस्तै अब यो जिटिएको एक्टमा 3 टायर पञ्चायतको कानुन छ, जसमा यो 2 टायर हुँदैछ, यसमा के भन्नुहुन्छ? यसमा पञ्चायत 3 टायर हुनुपर्ने हो, 2 टायर हुँदैछ, त्यसको सिधा अर्थ एउटै हो कि पञ्चायत यो जिटिए चाहिँ इलिगल हो, त्यो ममता दिदीले पनि मानिसकिन् र इलिगल हो। अब पञ्चायत चुनावको पश्चात डाइरेक्ट पैसा जब युपिआई या पञ्चायतमा आउने गर्छ, जिटिएको यसै पनि केही काम छैन। अहिले पनि हेर्नुहोस्, जिटिए एउटा माध्यम बनाएका छन् भ्रष्टाचार गर्नका लागि, अब यो डाइरेक्ट तल सोझै पैसा गाउँमा आउनु पर्दाखेरि जिटिएको केही कामै छैन, जिटिएको अस्तित्व यत्तिकै मिटेर जान्छ। एकातिर अब 2024 पनि नजदिक आइरहेको छ है, तपाईँको कार्यकाल पनि सकिनु आँट्यो, यसमा अब पिपिएसको मुद्दा र 11 जनजातिको विषयमा चाहिँ चल्दैछ, आज भोलि नै चिठी आउँछ, एउटा वार्ता अझै हुने, गृहमन्त्रीजीको अध्यक्षतामा फेरि एउटा वार्ता हुन्छ, हेरौँ त्यसका बादमा राम्रै घोषणा हुन्छ, म आश्वस्त छु।